टुडे न्यूज के साथ में मैजिक फुटवेयर, हिडो सफलताको बाटो। नमस्कार, टुडे न्यूजमा यहाँहरूलाई स्वागत छ। म आशा अधिकारी। न्यूज सुरु गरौँ आज 146औं विश्व हुलाक दिवस सम्बन्धी प्रसङ्गबाट। आज विश्वभर हुलाक दिवस मनाइँदैछ। नेपालमा पनि विविध कार्यक्रम गरी यो दिवस मनाउने गरिन्छ। नेपालमा विक्रम सम्वत 1935 देखि हुलाक दिवस मनाउन थालिएको हो। त्यो बेला हुलाक सेवा केवल राणा र राज परिवार मात्र सीमित थियो, तर बिस्तारै नेपाल हुलाक सेवा विभागको स्थापना भएसँगै यो सेवा व्यक्तिगत चिठी तथा घरायसी चिठीका लागि सर्वसाधारणले उपयोग गर्दै आएको पाइन्छ। नेपालमा पहिलो हुलाक टिकट विक्रम सम्वत 1939 मा प्रकाशित गरिएको थियो। नेपालले अन्तर्राष्ट्रिय हुलाक संगठनको सदस्यता भन्ने सन् 1956 मा लिएको हो। 2028 देखि हुलाक सेवा विभागले स्वतन्त्र रूपमा आफ्नो सेवा प्रदान गर्दै आएको छ। हाल सरकारका तर्फबाट कुनै किसिमको खास सहयोग नै नभएको पनि नेपाल हुलाक सेवा विभागले आफ्नो सेवा निरन्तर प्रवाह गर्दै आएको छ। पछिल्लो समय विज्ञान तथा प्राविधिकको विकासका कारण विद्युतीय माध्यम र समाजीकरण सञ्जालको बढ्दो प्रयोगले हुलाक सेवा सङ्कटमा पर्दै आएको छ। सर्वसाधारणको सामाजिक सञ्जालमा बढ्दो पहुँचले यो सेवा बिस्तारै सङ्कटमा पर्दै आएको हो। हुलाक सेवालाई समयानुकूल परिवर्तन गर्ने, बन्द गर्ने वा आजकै ढङ्गबाट सञ्चालन गरिरहने बारे भने सरकारले कुनै ठोस पहल कदमी अघि बढाएको देखिँदैन। चितवनमा थप 30 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। भक्तपुर अस्पतालको कोभिड-19 ल्याबमा गरिएको 220 जनाको स्वाब परीक्षणमा 3 जना संक्रमण पुष्टि भएको हो। संक्रमित 30 जना मध्ये 27 जना चितवनका हुन्। बाँकी 3 जना नवलपरासी रकमबानपुरका छन्। नवलपरासी गेडाकोट 12 की 23 वर्षीय एक महिला र कावासोती 17 का 25 वर्षीय पुरुषमा संक्रमण पुष्टि भएको छ। यस्तै मकवानपुर हेटोडा 4 का 50 वर्षीय पुरुषमा पनि संक्रमण भएको छ। भक्तपुर अस्पतालले बिहीबार गरेको परीक्षणमा रिपोर्ट अनुसार भक्तपुरका 8 पुरुष र 3 वर्षीय बालिका सहित 7 महिलामा संक्रमण पुष्टि भएको छ। यस्तै राप्तीका 3 पुरुष र 3 महिला, खेरहन्नीका 1 पुरुष र 1 महिला र रतननगरका 4 पुरुषमा संक्रमण भएको भक्तपुर अस्पतालको कोभिड-19 प्रयोगशाला प्रमुख डाक्टर नीतू अधिकारीले जानकारी दिन्। नेपाल चिकित्सक सङ्घले डाक्टर गोविन्द केसीको समर्थनमा आज तय गरेको स्वास्थ्य सेवा बहिष्कार गरेको निर्णय स्थगित गरेको छ। सङ्घले विज्ञप्ति जारी गर्दै सरकारी र डाक्टर केसीका प्रतिनिधि बीच वार्ता सकारात्मक रूपमा अघि बढिरहेको भन्दै सङ्घले आजका लागि तय भएको आन्दोलनका कार्यक्रम स्थगित गरेको जनाएको छ। यस्तै कोभिड-19 को महामारीलाई ध्यानमा राख्दै 23 गते घोषित आकस्मिक र कोभिड-19 का सेवा बाहेकमा स्वास्थ्य सेवा बहिष्कारको निर्णय स्थगित गरेको सङ्घले जनाएको हो। 26 दिनदेखि अनसनरत डाक्टर गोविन्द केसीको जीवन रक्षाका लागि सङ्घले असोज 22 गतेदेखि विभिन्न विरोधका कार्यक्रम घोषणा गरेको थियो। प्रहरी प्रधान कार्यालयले पोसाकको दुरुपयोग नगर्न मातहतका प्रहरी कर्मचारीलाई निर्देशन दिएको छ। कार्यालयले विभिन्न चलचित्र, टेलिचलचित्र, सङ्गीतिक, टिकटक लगायत टेलिभिजन तथा स्टेज कार्यक्रममा नेपाल प्रहरीले प्रयोग गर्ने पोसाकको दुरुपयोग भइरहेको तर्फ ध्यान आकर्षण भएको जनाएको छ। प्रहरी प्रधान कार्यालयले विज्ञप्ति निकालेर प्रहरी पोसाकको प्रयोग गर्नु अघि प्रहरी प्रधान कार्यालयको जनसम्पर्क तथा प्रचार प्रसार इलाकामा पोसाकको प्रयोग गर्नुको प्रयोजन खुलाएर स्वीकृति लिनुपर्ने प्रावधानबारे सूचित गरेको छ। विज्ञप्तिमा स्वीकृति नलिई कुनै पनि प्रयोजनका लागि नेपाल प्रहरीले प्रयोग गर्ने
पोसाक र पोसाकमा प्रयोग हुने दर्जानी चिन्ह र मोनोग्राम प्रयोग नगर्न उल्लेख छ। यस किसिमका कुनै पनि कार्य भए पाइमा प्रचलित कानुन बमोजिम कारबाही हुने प्रहरी प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक कुबेर कठाईले चेतावनी दिनुभएको छ। टुडे न्युजमा एकैछिन व्यावसायिक विश्राम। यसपालि आउन नमिल्ने भयो आमा। यो दसैँमा निधार खाली नै हुने भयो। दसैँमा निधार खाली राख्न हुन्न नि बाबु। हाँस्दै खेल्दै सानो सानो खुसीमा भुल्दै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै नयाँ साथी बनाउँदै विशाखोलाई मनाउँदै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै। नेपालको सर्वाधिक लोकप्रिय चोकलेटी वेफर चोको फन। चोको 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 फन। यस डायरीमा मेरा सबै मिठा यादहरू छन्। मेरो हातमा यही फेभरेट ब्याट थियो जब मैले पहिलो पटक इन्टरनेसनल सेन्चुरी बनाए। यही बलले मैले फर्स्ट टाइम 5 विकेट्स लिएको थिएँ। ओडिआई स्टेटस पाउँदाको त्यो क्षण अनि मेरो पहिलो म्यान अफ द म्याच अवार्ड पनि। मैले हासिल गरेको अचिभमेन्ट्समा मेरो मेहनत, सङ्घर्ष अनि मलाई साथ दिने मेरा फेभरेट चिजहरू छन्। सफलताको बाटो हिँड्ने ती सबैलाई म्याजिकको सल्युट। म्याजिक फुटवेयर, हिँडौँ सफलताको बाटो। त्यो रातो वाला हैन, हरियो वाला, हरियो वाला। सानो वाला हैन के, ठुलो वाला गाडीमा ठुलो वाला। नमस्कार साउजी। नमस्कार। बसौँ न बसौँ। अनि उहाँ चाहिँ मास्टर वाला कि इन्जिनियर वाला? यो कान्छो इन्जिनियर। ए कान्छो इन्जिनियर वाला। अनि किन आउनु होला? सिमेन्ट चाहियो त्यही भएर आइयो। ए ए ए कुन सिमेन्ट? राष्ट्रिय वाला कि अन्तर्राष्ट्रिय वाला? अखण्ड वाला कि मेरुदण्ड वाला? शक्ति वाला कि भक्ति वाला? जुनी वाला कि मनी वाला? ए साउजी, नेपाल गुणस्तर प्रथम अवार्डबाट पुरस्कृत असली ओपिसी सिमेन्ट। ए नो कम्प्रोमाइज वाला शिवम सिमेन्ट। ठीक रोज्नु भयो। नेपाल गुणस्तर प्रथम अवार्डबाट पुरस्कृत असली ओपिसी सिमेन्ट शिवम सिमेन्ट। क्वालिटीको मामलामा नो कम्प्रोमाइज। के पिउँ कि कुन चाहिँ वाला? जीवनको हरेक मोडमा छ टिभीएस स्ट्राइकरले दिन्छ सुपर कम्फर्टको आवाज। सुपर भन्दा एक्स्ट्रा सुपर। टिभीएस स्ट्राइकरले दिन्छ 65 किलोमिटर भन्दा बढी सुपर माइलेज। हरेक दिन यात्रा गर्छु म भरोसा लिएर। टिभीएस स्ट्राइकरको सुपर स्टाइलले सारा संसारको आँखा हुन्छ म माथि नै। टिभीएस स्ट्राइकर 125 सीसी सुपर भन्दा एक्स्ट्रा सुपर। नाममै यसको शक्ति छ, नाममै संगीत छ, नाममै पहिचान छ, नाममै यसको जीत। तानसेन ओपिसी सिमेन्ट। विश्रामपछि स्वागत छ। अब बाँकी प्रसङ्ग। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले प्रदेशको राजधानी राप्ती उपत्यकामा हुन सक्ने गैरकानुनी जग्गा किनबेच तथा अतिक्रमणलाई रोक्न निर्देशन दिनुभएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका कर्मचारीलाई निर्देशन दिनुहुँदै मुख्यमन्त्री पोखरेलले प्रदेशको राजधानी र नामाकरणपछि गुरु योजनाको टुङ्गो नलाग्दासम्म नयाँ जग्गा तथा घर किनबेच रोक्नुपर्ने बताउनु भएको हो। सरकारले यसअघि नै दाङको राप्ती गाउँपालिका, गढवा गाउँपालिकाको वार्ड नम्बर 1, 2 र 3 तथा
अर्घाखाँसीको शीतगङ्गा नगरपालिकाको वार्ड नम्बर 8 र 9 मा जग्गाको किनबेच र किता काटमा रोक लगाइसकेको छ। कानुनी रूपमा जग्गाको किनबेचमा रोक लगाइसकिएको भए पनि गैर कानुनी रूपमा किनबेच हुन सक्ने भएकाले त्यसलाई रोक्न र सरकारवाला निकायलाई ध्यान आकर्षण गराउन मुख्यमन्त्रीले यस्तो निर्देशन दिनुभएको मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयले जनाएको छ। मुख्यमन्त्री पोखरेलले गुरु योजना बनेपछि पहिलो प्राथमिकता प्रशासनिक सञ्चालन उपस्थिति रहने र अरू क्रमश बनाउँदै जाने बताउनु भएको छ। नक्साको डिजाइन र गुरु योजना र क्रम अघि बढ्ने उहाँको भनाइ छ। राजधानी र नामको टुङ्गो सही ढङ्गले लगाएर संहिताको वास्तविक कार्यान्वयन गर्न प्रदेश 5 सफल भएको पनि पोखरेलले दाबी गर्नुभयो। बङ्गालको खाडीको उत्तर पश्चिम भागमा रहेको न्यूनचापीय क्षेत्रको प्रभाव पूर्वी नेपालमा रहेको छ। हाल प्रदेश 1 लगायत देशको पहाडी भूभागमा आंशिक बदली रहने पनि देशका अन्य स्थानमा भने सामान्यतया मौसम सफा रहेको छ। दिउँसो प्रदेश 1, प्रदेश 2 र बागमती प्रदेशमा आंशिकदेखि सामान्य बदली रही बाँकी प्रदेशहरूमा आंशिक बदली रहनेछ। प्रदेश 1, प्रदेश 2 र बागमती प्रदेशका 1-2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाको अनुमान छ। आज राति देशभर आंशिकदेखि सामान्य बदली रहे पनि सामान्यतया मौसम सफा रहने महाशाखाले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतका केन्द्रीय मन्त्री रामविलास पासवानको निधन भएको छ। 74 वर्षीय मन्त्री पासवानको बिहिबार साँझ निधन भएको हो। सांसद चिराग पासवानले सामाजिक सञ्जाल मार्फत मन्त्री रामविलासको निधन भएको पुष्टि गरेका छन्। चिराग रामविलासका छोरा हुन्। रामविलास नरेन्द्र मोदी नेतृत्वको सरकारमा उपभोक्ता मन्त्री थिए। लामो समयदेखि बिरामी रहेका उनको उपचारका क्रममा दिल्ली स्थित अस्पतालमा निधन भएको हो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले उनको निधनप्रति दुःख व्यक्त गर्दै श्रद्धाञ्जली व्यक्त गरेका छन्। भारतका अन्य थुप्रै मन्त्री, नेता, कार्यकर्ता र सर्वसाधारणले दिवंगत रामविलासप्रति श्रद्धाञ्जली व्यक्त गरेका छन्। हवस् त, यसका साथै टुडे न्युज अहिलेको लागि सकियो। हाम्रो अर्को बुलेटिन लिएर पुनः उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला टिभी टुडे। नमस्कार।